अब चाहिँ म सिंगल हो के भन्छ भ्याकेन्सी खाली भनेर चाहिँ घरमा डराउनु हुन्छ क्या अब बुढी भई एज धेरै भयो बिहा गर्दैन यसलाई भन्ने खालेको डर राख्नुहुन्छ अब तपाईकै जिन्दगीले काट्नु पर्यो त जनता जान्न चाहन्छ म यस्तो स्टोकारकी भएर चाहिँ म सिम काट्दिन्छु भनेर काटेको त होइन तिमीलाई मैले तिमी भने तिमीले मलाई तपाईँ भनिरहेको छ थाहा छ हैन ठिकै छ अहिले तिमी भन्छ है त बल्छी धुर्पेलाई नि मिस गरिरहेको छु हिजोसम्म एकदम मजाले कुदेको मान्छे आज कोभिड देख्यो आज सुत्यो क्या त्यस्तो धेरै विकनेस गराउँदो रहेछ क्या यो कोभिडले चाहिँ हुँदैन थियो कि के चपाएको जस्तो क्या स्वाद पटक्कै पाउनुहुन्न थियो नाकमा स्मेल नै छैन होइन अनि स्मेल नभएपछि त्यो मिठै हुँदैन क्या कुनै पनि चिज स्मेल पनि छैन चपाउँदाखेरि पनि जिब्रोमा चाहिँ के चपाएको मासु ल्याएर दिए तर चपाउँदाखेरि के चपाएको अब त्यो टेस्टलेस क्या माटो चपाएको जस्तो अब त्यो स्वादै छैन कि केही कुराको पनि त्यो अझ माटोमा पनि केही स्मेल हुन्छ स्वाद हुन्छ होइन केही हुँदैन कोरोना लागेर कोही मरेको छैन बुढाबुढी मात्रै मरेछ अब सुगर पेसेन्टहरू मरेछ होइन अलि धेरै विक भएको मान्छेहरू कमजोरहरू मरेको छ भने हुन्छ नि सबै यस्तो डेथ भइरहेछ भनेर अलिक केयरलेस बढी गरिदो रहेछ होइन त्यति बेला 10-12 दिन एउटै रुममा एउटै कोठामा बस्दाखेरि चाहिँ साइकोलोजिकल प्रब्लम हुनसक्छ होइन डराएर आत्तिएर अब कतिले मलाई अब त्यो पिरियडमा आज यतिजना मर्यो नि भनेर सुनाइदिन्छ कि मान्छेहरूले आफू बिरामी भएर ढलिरहेछ बेडमा अनि तपाईँ सिङ्गल हो भने थाहा पाएँ म पनि बिहा गर्न खोजिरहेको भनेर एउटा चितवनको हो कि कहाँको मान्छे एकजना हुनुहुन्छ क्या बाहिर बस्ने उहाँले मेसेज गर्नुभएको थियो यति लामो त्यो आएको तपाईँको रिप्लाई चाहिँ के भयो तिम्रो नाममा दिन रात चल्छ उठाऊ मेरा नजरको घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छन् स्वागत छ स्टुलाई थ्याङ्क यू सो मच पूजा आराम हुनुहुन्छ एकदम आराम छु अघि भर्खर मात्र कोरोनालाई जित्नु भएको छ होइन आज हामी कोरोना अनुभव पनि तपाईँको सुन्दैछौँ सो कतिको डर लागेको त्यो टाइममा चाहिँ कोरोना हुँदा यस्तो भयो कोरोना हुनुभन्दा अगाडि चाहिँ एकदमै डर लाग्यो होइन अब कोरोना हुनुभन्दा अगाडि कस्तो भने सुरुमा चाहिँ कस्तो हुँदो रहेछ भने कोरोना हुनुभन्दा अगाडि जस्तो कोरोना भएको पोजिटिभ नदेखिँदाखेरि चाहिँ कस्तो हुन्छ भने केही हुँदैन कोरोना लागेर कोही मरेको छैन बुढाबुढी मात्रै मरेछ अब सुगर पेसेन्टहरू मरेछ होइन अलि धेरै विक भएको मान्छेहरू कमजोरहरू मरेको छ भने हुन्छ नि सबै यस्तो डेथ भइरहेछ भनेर अलिक केयरलेस बढी गरिदो रहेछ होइन अनि जब कोभिड पोजिटिभ देख्यो त्यसपछि चाहिँ कस्तो डर लाग्यो पछि ला मलाई कोभिड भयो भन्ने नै थाहा थिएन कोभिड पोजिटिभ देखिसकेपछि अति नै डर लाग्थ्यो कुन चाहिँ चरणमा पुगेपछि तपाईँलाई थाहा भयो ला मलाई त कोरोना पो भयो कि भनेर चाहिँ तपाईँ चेकअप गर्न जानुभयो ए मेरो चाहिँ खासमा मेन्सुरेसनको टाइम पनि थियो होइन त्यति बेला अनि बडी एकदम धेरै दुख्छ नि त्यस्तो बेलामा अनि ढाडहरू एकदम धेरै दुखेको कारणले गर्दा मैले चाहिँ अब त्यस्तै प्रब्लम भयो होला बिहानै अब जहिले म प्राय मिन्स हुने चाहिँ बिहानै मिन्स हुन्थ्यो कि ए हजुर बिहानै अनि त्यो भएको हुनाले त्यही भएर ढाड दुख्यो होला भन्ने भयो कि मलाई त्यति साह्रो फोकस भएन अनि कोभिडतिर मैले सोच्दैन किनभने हामी घरबाट खासै निस्केको पनि थिएन होइन अब कोभिड होला भन्ने त त्यो सोचेकै थिएन अनि ढाड दुखिसकेपछि त त्यतिकै भयो अनि खानासाना खाना भयो अनि भोलिपल्ट बिहान उठेर म खाना बनाउन माथि चढ्दा पनि त्यो पेन किलर खाएर चढेँ कि मलाई अति नै पेन भएपछि अनि सक्दै सकेन कि पेन किलर पनि ढाड दुख्न कन्ट्रोलै नभएपछि त अरू बेला त हुन्थ्यो यो चाहिँ भएन भनेपछि तल झरेर म पकाउनै सकिनँ बहिनीलाई जा मैले सकिनँ भनेर भने अनि सुतिरहेको थिएँ अनि कताबाट माइन्डमा यत्तिकै स्ट्राइक भयो कि यो त कोभिड पो हो कि भन्ने कुरा सुतिरहेको थिएँ होइन त्यति बेलासम्म पनि मलाई कोभिड भयो भने थाहा थिएन क्या अनि भयो अनि त्यसपछि टेस्ट गर्न जाँदाखेरि पोजिटिभ आयो अब त्यति बेला अब अलिक त्रास नै थियो होइन पोजिटिभ आयो भनेपछि त्यो रिपोर्ट आउने बित्तिकै कतिको एउटा हुन्छ नि मनमा अत्तालिनु भएको थियो तपाईँ चाहिँ म अत्तालिन एकछिन चाहिँ अत्तालिएको थिएँ होइन अब खासमा सुरुमै ज्वरो आइसकेको थियो है ज्वरो मैले चेक गर्दाखेरि 101 थियो त्यसपछि मैले कोभिड भयो एकदम तात्यो टाउको ताते जस्तो भयो अनि टेस्ट गर्दाखेरि चाहिँ कोभिड छ कि भनेर टेस्ट गर्दाखेरि के रिपोर्ट आउन त भोलि लाग्थ्यो होइन एक दिन पछि केएमसीमा टेस्ट गराएको थिएँ एक दिन टाइम लाग्ने रहेछ अनि राति मेरो टाउको एकदम बिस्सरी ताते कि बिहान टेस्ट गर्न दिएँ अनि राति त
रिपोर्ट आएको थिएन अनि तातिसकेपछि मलाई कति रहेछ भने टेस्ट गर्दाखेरि त ज्वरो अब त्यो 99बाट 98 आयो 99 होइन त्यो ज्वरो नाप्दाखेरिको फेज चाहिँ एकदमै डर लाग्दो थियो क्या ला अब 100 फोनै पुग्ने हो कि कन्ट्रोलै नहुने हो कि होइन त्यो खालको डर चाहिँ भइरहँदो रहेछ क्या ज्वरो आउन्जेलसम्म अनि सिटामोलले पनि ज्वरो कतिलाई कन्ट्रोल गरेको थिएन भन्छ होइन मलाई चाहिँ अब कन्ट्रोल भयो ओके अरू बेला पनि त ज्वरोहरू आउँथ्यो होला तपाईँलाई सामान्य होइन अनि कोरोना लाग्दाखेरि आउँदाखेरिको ज्वरो र अरू बेला आउँदाखेरिको ज्वरोमा चाहिँ हुन्छ नि दुखाइमा चाहिँ कस्तो किसिमको फरक पाउनुभयो त दुखाइ त उस्तै नै हो अब जब ज्वरो आयो त्यति बेला पोजिटिभ देखाएको थिएन ज्वरो 101 भएपछि मैले कोभिड मलाई साँच्चै भयो भनेर म एक किसिमले मेन्टली प्रिपेयर चाहिँ भइसकेको थिएँ मलाई कोभिड पोजिटिभ देखियो भनेर अनि रिपोर्ट आयो पोजिटिभ होइन बिहान रिपोर्ट आएपछि ए मलाई पोजिटिभ आएछ भन्ने भयो अनि डर एकछिन लाग्यो त्यसपछि अनि बडीमा चाहिँ यस्तो भयो क्या त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भने सोच्न सक्ने शक्ति नै हुँदैन रहेछ क्या खास कोभिड त्यति बेला लागिसकेपछि यति धेरै विकनेस हुँदो रहेछ बडीमा होइन अब कति दिन 2 दिन नसुतेको रातभरि एकछिन पनि नसुतेको क्या बडी पेनले सुत्नु भयो कि दुखाइले बडी पेन एक्सेसिभ हुने अनि यो टाउको त एकदम धेरै हल्लेको जस्तो होइन हिँड्नै नसक्ने जस्तो हुने होइन अनि त्यो समाएर हिँड्नुपर्ने क्या भित्ताहरू पनि म त लड्छु जस्तो हुने विकनेस बडी भएर विकनेस यति धेरै हिजोसम्म एकदम मजाले कुदेको मान्छे आज कोभिड देख्यो आज सुत्यो क्या त्यस्तो धेरै विकनेस गराउँदो रहेछ क्या यो कोभिडले चाहिँ कति तपाईँको आत्मबल त त्यति बेला अलिकति कम भएर ला मलाई कोभिड भयो अब साँच्चीकै मरिन्छ क्या हो भन्ने मरिन्छ भन्ने सिचुएसनमा त्यति चाहिँ सोचेको थिएन होइन 101 ज्वरो थियो कन्ट्रोल भइरहेको थियो अब सुरुमा पोजिटिभ आउँदाखेरि चाहिँ अलिकति चस्स ओहो पोजिटिभ आयो भन्ने चाहिँ भएको थियो त्यसपछि अब डराउनु हुँदैन अब यो सबैलाई भइरहेको निको भएकाहरू पनि छन् होइन सबै कुरालाई एक्सेप्ट गर्नुपर्छ भन्ने हिसाबले अनि त्यसरी नै मेन्टली त्यसरी प्रिपेयर भइरहेको थिएँ म ओके कसरी अब निको पार्नु भयो त अब घरमै बसेर निको पार्नु भयो कि हस्पिटलमै गएर भर्ना हुनु भयो घरमै बसेँ अब सबै कुरा राम्रै थियो ज्वरो कन्ट्रोल भइरहेको थियो होइन अनि खानपानको लागि मम्मी घरबाट आउनुभयो अनि सबै खानपान पनि राम्रै थियो अनि म चाहिँ पानी एकदम धेरै खाने कि मलाई धेरै डक्टरहरूले चाहिँ पानी चाहिँ खानु है सल्लाह दिनुहुन्थ्यो अनि मेरो रुममै जारहरू हुन्थ्यो अनि तताउने भाँडो त्यही हुन्थ्यो म आफ्नो लागि आफै पानी तताउन सक्थेँ गाह्रो हुन्थ्यो तर पनि म आफै अक्सिजन चाहिँ युज गर्नुभयो भएन अक्सिजन छैन गरेन 90 सम्म आएको थियो अक्सिजन चाहिँ होइन एकछिन न मलाई 88 सम्म थियो मेरो अक्सिजन लेभल होइन तर सास फेर्न सहज भइरहेको थियो क्या गाह्रो भएको थिएन अनि त्यो भएर म आत्तिनँ क्या अनि मलाई के लाग्यो अक्सिमिटरले टेस्ट कि त अक्सिमिटरमै प्रब्लम हुनु पर्यो होइन भने त 88 आउँदाखेरि 90 भन्दा तल झऱ्यो भने त हस्पिटलाइज हुनु भनेर अब आइसियुमै राखेको केसहरू पनि छ होइन अनि मलाई चाहिँ सहज नै भएको थियो कि सास फेर्न गाह्रो भएको थिएन अक्सिजन नपुगेको जस्तो भएको थिएन अनि म चाहिँ केही हुँदैन होला भनेर त्यत्तिकै बसेँ अब त्यही नै हो के खानुभयो त घर बस्दाखेरि हुन्छ नि अब कोरोना सङ्क्रमण भइसके भनेपछि त अब खानपानमा पनि धेरै फोकस हुनुभयो होला के खानुभयो एकदम धेरै खाएको भनेको मैले जीवनजल पानी तातो पानी हल्का मनतातो पानीमा जीवनजल हालेर खाएँ होइन दिनको 4 लिटरसम्म अनि 4 टाइम बाफ लिन्थेँ म बिहान दिउँसो अनि बेलुका अनि बिचमा राति साँझमा यसरी 4 टाइम लिन्थेँ बाफ चाहिँ दिनमा होइन अनि स्मेलहरू गइसकेको थियो अनि पछि फलफुलहरू त हामीले अलिक पछि नै खाएको कि चिसो किनभने खोकी पनि लागिरहेको थियो घाँटीमा टन्सिल भएको जस्तो दुखी पनि रहेको थियो होइन अब एउटा मात्र चिज भएको थिएन कि यहाँ कतिवटा चिज भएको थियो होइन अब त्यो एकदम चारैतिरबाट अब टाउको पनि दुखिरहेको छ टाउको दुखाइ पनि फेरि कस्तो त्यो अर्कै खालको दुखाइ कि त्यो यस्तो ख्याप्प समाए जस्तो अनि त्यो हेर्न पनि टाढाको अब तिमीलाई हेर्नु पर्यो भने तिरमिर्दिने ब्लर देखिने कि त्यो अब प्रष्ट नदेखिने होइन घरहरू हेर्थेँ कि म झ्यालबाट अनि कस्तो ब्लर देख्थेँ ओहो म त कमजोर भएछु जस्तो फिल हुन्थ्यो कि मलाई अनि पानी चाहिँ धेरै खायो भने चाहिँ राम्रो गर्छ भने सुनेर चाहिँ डक्टरहरूले धेरै भने हुनाले पानी चाहिँ एकदम धेरै खान्थेँ अनि सुपहरू मम्मीले एकदम धेरै सुप खुवाउनु भयो अनि जाउलो मिठै हुँदैन थियो कि त्यो के चपाएको जस्तो क्या स्वाद पटक्कै पाउनुहुन्न थियो नाकमा स्मेल नै छैन होइन अनि
स्मेल नभएपछि त्यो मिठै हुँदैन क्या कुनै पनि चिज स्मेल पनि छैन चपाउँदाखेरि पनि जिब्रोमा चाहिँ के चपाएको मासु ल्याएर दिए पछि भएपछि मासु पनि खायो हामीले होइन सुरुमा त अब 3-4 दिन त सुप र स्पर्श भएन खाँदाखेरि पनि स्पर्श नहुने स्पर्श हुने तर चपाउँदाखेरि के चपाएको अब त्यो टेस्टलेस क्या माटो चपाएको जस्तो अब त्यो स्वादै छैन कि केही कुराको पनि त्यो अझ माटोमा पनि केही स्मेल हुन्छ स्वाद हुन्छ होइन पानीमा पनि हुन्छ त्यो पानीमा पनि छैन कि जीवनजल हाल्दा पनि छैन केही गर्दा पनि छैन अनि गाह्रै अब त्यो खानालाई गाह्रै हुन्थ्यो क्या खानै नसकिने। तपाईँ चाहिँ कोरोना सङ्क्रमण भइसकेपछि चाहिँ कति दिनमा चाहिँ तपाईँलाई स्वाद फर्क्यो गन्ध फर्क्यो? मलाई लाग्यो टाइम लाग्यो 10 दिनपछि चाहिँ त्यो सेनिटाइजरको स्मेल चाहिँ अलिकति कता कता यो सुँगेको कुनै जमानामा मेरो नाकमा यो स्मेल थियो जस्तो आउँदो रहेछ कि फर्स्टमा चाहिँ ओहो यो त मैले त्यो नस्टाल्जिक बनाउने क्या अब कति त्यो रोगबाट जितेर अब आइयो नि त कन्ट्रोल भएर ज्वरोहरू सब कम भइसक्यो थियो अनि त्यो स्मेल आउँदाखेरि चाहिँ ओहो कस्तो मजाले आयो कहिले मेरो केही कनेक्सन छ भन्ने फिल भयो त्यो टाइपको आउँदो रहेछ कि त्यस्तो भाइब्स आयो कि मलाई चाहिँ त्यो पछि चाहिँ अनि त्यही हो अनि अलिअलि स्मेल आउँदै गयो त्यसपछि बिस्तारै टेस्टहरू पनि आउँदै गयो अनि प्रोपर स्मेल अहिलेसम्म पनि आएको छैन क्या जस्तो पहिला तरकारी पकाउँदाखेरि त्यो उहरू ज्वानो हाल्दा खार आउँछ नि खार होइन अनि त्यसपछि त्यो अर्को के हुन्छ लसुन अदुवा हाल्ने बित्तिकै तरकारीमा त त्यो स्मेल आउँछ नि त्यो स्मेल अझै आउँदैन कि म त्यही गएर नाकमै राखेर सिधा पस्यो भने मात्र आउँछ होइन नभए त्यो स्मेल अझै आएको छैन कि मेरो प्रोपर स्मेलहरू चाहिँ आएकै छैन भनेपछि तपाईँ टोटल्ली अझै निको हुनु भएको छैन भन्ने बुझौँ अलिकति कमजोरी पनि छ क्या म त होइन म 14 दिनको दिनमा तल झरेर हिँडेको तल गेट तल पुग्दाखेरि त त्यो खुट्टाले टेक्दाखेरि कहाँ टेके जस्तो क्या त्यो अर्कै प्लानेटमा गए जस्तो होइन नयाँ ठाउँमा त्यो रुमबाट बस्दा होइन अनि बाहिरको संसारहरू चाहिँ अलिकति अनौठो लाग्दो रहेछ क्या त्यो रुमको रुम भयो अनि यति धेरै विकनेस भयो कि त्यसले सुताइ नै दिँदो रहेछ क्या अनि त्यो उठेर हिँड्ने शक्ति पनि नहुने अनि दिउँसो पनि सुते राति पनि सुते जति बेला पनि सुते क्या अब त्यति बेला एक्सर्साइज गर्ने भनेको मैले त्यो बेडमा चाहिँ त्यो के भन्छ तेनतिर त्यो कुसनहरू राखेर खुट्टामा पेटमा र यहाँ छातीमा राखेर घोप्टो परेर सुत्ने त्यो अक्सिजनको लागि त्यो चाहिँ म गरिरहन्थेँ अनि जिउ यति दुख्या हुने होइन त्यति बेला सुन न त्यो घोप्टो परेर सुत्दाखेरि त्यो आधी घन्टा बस्नु 15 मिनट बस्नु भने हुन्छ 15 मिनट बस्दा पनि त्यो जिउ दुखेर त्यो कुसनहरूले दुखेर होइन त्यो स्किनै दुख्ने कि यो स्किनहरू गले जस्तो हुने अनि यो कपडाहरू लगाउनै नसक्ने होइन अनि त्यो कुसन राखेर त्यसरी घोप्टो परेर सुत्नु भनेर सुतिरहेको छु होइन अब जसरी सहेर पनि गर्नु पर्यो अनि त पुरै त्यो निस्किँदाखेरि अब त्यसरी कोल्टे परेर फेरि सुत्नु भन्छ यता हल्ल्यो भने यता हल्लिन्न हुने जिउ दुखेर त्यो दिनभरि सुत्नै नसक्ने कि त्यस्तो गाह्रो हुन्छ। ओके तपाईँ दोस्रो कोरोना लहरको चाहिँ दोस्रो सङ्क्रमणबाट मुक्त भइसकेपछि चाहिँ तपाईँले चाहिँ हुन्छ नि एउटा युद्धबाटै आफू चाहिँ फर्केर आएको महसुस गर्नुभयो कि भएन त? त्यो चाहिँ हो अब सबैजना डराइरहेको थियो होइन एकदम धेरै तर्सिरहनु भएको थियो आतंकित हुनु भइरहेको थियो नि त सबैजना तर मैले चाहिँ एउटा चाहिँ के हो भने मेरो आत्मबल पनि हो होइन सबभन्दा ठुलो कुरा चाहिँ म चाहिँ डराइनँ क्या त्यो अब त्यो नडराउनु मैले अडियन्सहरूलाई नडराउनु पनि भने होइन एकदम डराउनु पनि पर्छ अवेर पनि हुनुपर्छ तर त्यति बेला 10-12 दिन एउटै रुममा एउटै कोठामा बस्दाखेरि चाहिँ साइकोलोजिकल प्रब्लम हुनसक्छ होइन डराएर आत्तिएर अब कतिले मलाई अब त्यो पिरियडमा आज यतिजना मर्यो नि भनेर सुनाइदिन्छ कि मान्छेहरूले आफू बिरामी भएर ढलिरहेछ बेडमा होइन त्यो टाइममा त न्युजहरू पनि एकदम धेरै छापछाप्ती आइरहेको थियो होइन यति मर्यो यति भयो अरे भनेर तपाईँ त्यो न्युजहरू चाहिँ त्यो टाइममा के हेर्नुभयो कि भएन? त्यो एकदम अभोइड गर्दै मैले न्युजहरू त मैले केही नै हेरेन होइन न्युज चाहिँ मैले हेरेन तर साथीहरूले अब रुगा लाग्यो भने पनि फोन गर्दा मलाई रुगा लाग्यो यार कोरोना भयो भन्ने होइन त्यस्तो भइरहेको थियो मैले त्यस्तो होइन यार त्यस्तो हुँदैन एकदम रुगा लगाए पनि एकदम दुख्छ घाँटी पनि एकदमै दुख्छ त्यो हामीले अरू बेला नर्मल लागेको रुगा जस्तो चाहिँ हुँदैन यो प्रोत्साहन गर्नुहुन्थ्यो तपाईँ फोन प्रोत्साहन गर्थेँ कि म उल्टै म कोभिड लागेको मान्छे होइन मेरो नाक त खुलेको छैन अझै स्टिल अझै बन्द छ कि यो नाक अनि त्यसपछि त्यही भएर स्मेल प्रोपर नआएको हो होइन अनि त्यसपछि भन्थेँ कि अनि उनीहरूलाई उल्टै म आत्तिँदै फोन गरेपछि त अब उनीहरू लागेको हुँदैन कि फेरि टेस्ट गर्दा नेगेटिभ आइरहेको हुन्छ होइन अनि आत्तिरहेपछि त मान्छे डराउँछ नि त केही हुँदैन भनेर भन्थ्यो अनि जिउ दुख्यो भनेर भनेपछि फोन गर्ने कि मलाई म पोजिटिभ देखेको अब उसलाई पनि अनुभव प्राप्त छ भनेर चाहिँ त्यसरी गर्थेँ कि अनि त्यसरी मोटिभेट गर्थेँ कि कल गर्नेहरूलाई पनि यो भएको होइन
भयो भने पनि त अब कति रिकभर भएको पनि त छ नि अनि हामी चाहिँ किन डराउने हैन अब मर्नु नै छ भने डेथलाई पनि एक्सेप्ट गर्नुपर्छ हैन केही कुराको नि ग्यारेन्टी हुँदैन तर मृत्यु चाहिँ निश्चित छ अनि आत्मबल चाहिँ हुनुपर्छ क्या अब चाहिँ हामीले मृत्युलाई पनि स्वीकार्न सक्नुपर्छ यदि त्यसको मतलब हामी सुसाइड नै गर्नुपर्छ मर्नु नै पर्छ हैन सकेसम्म आत्मबललाई स्ट्रङ बनाउने भन्ने कुरा हो क्या ओके जे होस् कोरोनालाई जित्नु भएको छ यति बेला तपाईँ हामी माझ हुनुहुन्छ यति मजाले हाँसी मजाले गफगाफ भइरहेको छ हाम्रो लागि यो नै खुसीको कुरा हो हैन त त्यही त ओके सो अब यो कोरोना संक्रमणको चाहिँ दोस्रो लहर आयो हैन निकै नै भयानक छ पहिलो भन्दा चाहिँ भन्ने जस्तो कुराहरूले गर्दा चाहिँ अलिकति मनमा आत्मबल घट्ने त्यस्तो भयो कि भएन स्टुलाई मलाई अलिअलि त भइ नै हाल्छ म पनि ह्युमन बिइङ हो मेरो पनि इमोसन्स छ हैन कता कता डर चाहिँ अलि लागिरहेको थियो तर पनि म डराएँ भने चाहिँ म कमजोर हुन्छु भन्ने लाग्थ्यो कि त्यति बेला अनि म दादासँग दादा बाटन हस्पिटलमा काम गर्नुहुन्थ्यो अनि दादासँग कुरा गरिरहन्थेँ कि दादाले भन्थ्यो कोरोनाको पेसेन्ट भन्दा धेरै चाहिँ सुसाइडको केसहरू धेरै छ सुसाइड गरेर मर्ने मान्छेहरू धेरै छ अनि त्यो साइकोलोजिकल प्रब्लमहरू धेरै देखिरहेछ भनेर भन्नुहुन्थ्यो कि दादाले अनि त्यो भएको हुनाले गर्दाखेरि त्यति धेरै डराउनु पर्ने चाहिँ थिएन कि मलाई मेरो सराउन्डिङको मान्छेहरूले पनि मलाई यसमा हेल्प गर्नुभएको छ हैन पोजिटिभ भएछ सबैले ओके ठिकै छ सो अब यी कुराहरूलाई थाहा राख्दै अब हामी अलिकति स्टोको लाइफस्टाइलको बारेमा पनि कुराकानी गरौँ न हैन अहिलेसम्म सिङ्गल हुनुहुन्छ यति राम्ररी हुनुहुन्छ यति राम्रो एक्टिङ गर्नुहुन्छ हैन कोही पाउनु भयो कि भएन बिचमा योभन्दा अगाडि मैले अन्तर्वार्तामा सोधेको थिएँ होला तपाईँ सिङ्गल कि मिङ्गल भनेर हैन तपाईँले म सिङ्गल इज स्टिल भन्नुभएको थियो पाउनु भयो यो बिचमा छैन अहिले पनि सिङ्गलै हो भ्याकेन्सी खुल्ला हो भ्याकेन्सी खुल्ला हो अब सबै मिडियामा भ्याकेन्सी खोलेर है ओके अब तपाईँले त मिडियाहरूमा चाहिँ भनिसकेपछि हैन अन्तर्वार्ताहरू हेरिसकेपछि फोन मेसेजहरू त्यस्तो आएको त छैन नि के आइरहेछन् एउटा मेसेज आएको थाहा छ एकदम जेन्युन हुन्छ नि सिरियसली मेसेज चाहिँ आएको थियो हैन तपाईँले यस्तो यस्तो तपाईँको यो इन्टरभ्यू हेरेको थिएँ अनि तपाईँ सिङ्गल हो भन्ने थाहा पाएँ म पनि बिहा गर्न खोजिरहेको भनेर एउटा चितवनको हो कि कहाँको मान्छे एकजना हुनुहुन्छ क्या बाहिर बस्ने उहाँले मेसेज गर्नुभएको थियो यति लामो त्यो आएको तपाईँको रिप्लाई चाहिँ के भयो त त्यस्तो केही भएन थ्याङ्क यू अहिले चाहिँ त्यो अन्तर्वार्ता थियो मजाकमा गरेको थियो भन्ने खालेको त्यस्तै भयो फोनै चाहिँ आएको छैन मेसेज चाहिँ आयो मेसेज चाहिँ आयो अनि त्यो मेसेजलाई लिएर तपाईँ सिरियस हुनुभयो कि भएन एकछिन क्या सिरियस होइन त्यसरी अब उहाँले मेसेज गर्नुभएको थियो त्यो त अब मेरो लागि राम्रै कुरा हो होइन खुसी नै हुनुपर्छ अब उहाँले त्यो सोच्नु भएछ अब उहाँले पनि सिरियस लिएर भन्नुभयो होला र त्यति बेला मैले सिरियसली भनेको कुरा होइन नि त अनि त्यही भएर प्लिज अब चाहिँ म सिङ्गल हो के भन्छ भ्याकेन्सी खाली भनेर चाहिँ भन्दिनँ क्या ए नभन्ने आज नभन्ने के भने त त्यसो भए तपाईँ प्याक हुनुहुन्छ भन्ने बुझ्नुहुन्छ नि त फेरि भ्याकेन्सी खाली छ नभन्दा त होइन अहिले चाहिँ मेन्टली प्रिपेयर छैन बिहा गर्ने हिसाबले चाहिँ रिलेसनसिपमा बस्ने हिसाबले चाहिँ मेन्टली प्रिपेयर नभएको कारणले गर्दाखेरि चाहिँ त्यो ओके ठिकै छ हामीले पनि बुझ्यौँ होइन म पनि एउटा महिला भएको नाताले चाहिँ महिलाको कुरालाई बुझिदिएँ एकछिनको लागि होइन अहिले अफियरमा त कुरा गर्नै बाँकी छ सो हल्का रमाइलोको सुटिङ पनि यति बेला तपाईँको चाहिँ रोकिएको छ होइन कोभिडको कारणले गर्दा कतिको मिस गर्दै हुन्छ टिमलाई एकदम धेरै एज अ भन्नुपर्दा बल्छी धुर्बेलाई नि मिस गरिरहेको छु नै बल्छी धुर्बेलाई पनि अरूलाई पनि मिस गरिरहेको छु सबैजना अब एकदम राम्रो टिम छ होइन रमाइलो हुन्थ्यो अब काम गरिरहेको टिमलाई त अफकोर्स मिस गरिहाल्छ नि होइन सो तपाईँ कोरोनाबाट सङ्क्रमण भइसकेपछि तपाईँलाई होइन टिमबाट फोन मेसेज मोटिभेसन कसरी गर्नुभएको थियो एकदमै मजाले राजु दाईले फोन गर्नुभएको थियो मलाई बल्छी दाईले चाहिँ अलिक पछि नै राजु दाईले सुरुमा थाहा पाउने बित्तिकै म एउटा लाइभ गएको थिएँ अनि लाइभमा चाहिँ देखेर दाईले फोन गर्नुभयो अनि दाइ ठिक छु अहिले म एकदम ठिक छु म चाहिँ कमजोर छु भनेर म कमेला भन्थेँ कि तर एक्चुअलीमा म कमजोर नै थिएँ होइन अब त्यो रोगले त्यस्तै बनाउने थियो होइन बनाइरहेको थियो अनि अब सबैलाई म विक छु भन्यो भने त अर्को मान्छे पनि आत्तिन्छ होइन अनि त्यो भएको हिसाबले मैले चाहिँ सबैलाई मोटिभेट गर्ने खाले हिसाबले होइन केही होइन दाइ नर्मल नै छु भनेर चाहिँ भनिरहेको हुन्थेँ कि अनि दाइले नि ठिक छ भने बल्छी दाइले पनि अब त्यस्तो गाह्रो छैन रहेछ भनेर दाइले कल गर्नु भएन अरे त्यति बेला अनि पछि गर्नुभएको थियो अनि अरू त्यही अन्तसँग कुरा भइ नै रहेको हुन्थ्यो मास्टरसँग कुरा भइरहेको हुन्थ्यो त्यही हो सबिनाले गरेको थियो मेसेज होइन जे समग्रमा भन्नुपर्दा टिमको मान्छे सबैजनाले चाहिँ तपाईँलाई हेल्थको कामना गर्नुभयो सबैले कृष्ण बुवाले नि गर्नुभयो काली आमाले गर्नुभएको थियो सबैले गर्नुभयो
ओके अब फेरि कहिले कोरोना चाहिँ साम्य हुन्छ र फेरि गइहाल्नु होइन एक्टिङमा त्यो आफ्नो कामलाई चाहिँ फेरि अँगालौँ भन्ने त्यो एउटा हुन्छ नि उत्साहित कतिको हुनुहुन्छ? म त एकदम एक्साइट छु होइन, एकदम जान पनि मन छ। तर अहिले स्वास्थ्य स्थिति चाहिँ अहिले पूर्णतया स्वस्थ भइसकेको छैन नि त म। अनि त्यो भएको हिसाबले केही दिन चाहिँ पर्खेर अनि बरु अलिकति अझ बढी स्ट्रङ भएर अनि काम गरौँ भन्ने सोचिरहेको छु। ओके अब के सोच्नु भएको छ कलाकारिता बाहेक होइन एउटा बाटोलाई चाहिँ अँगाल्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने सोच्नु भएको छ कि छैन? जस्तै अब अहिले कलाकार हुनुहुन्छ, सिरियलहरू गर्दै हुनुहुन्छ, यसपछि होइन कुनै बिजनेस गरौँ अथवा बाहिर जाउँ भन्ने सोच छ कि छैन? अहिले त छैन। मलाई त यसकै लागि जन्मे जस्तो लाग्छ होइन, कलाकारितामै रमाउन मन छ। अब त्यति धेरै म बाहिर गयो भने पनि म बस्न सक्छु जस्तो लाग्दैन कि यहाँ जसरी फ्री भएर बसिरहेछ उहाँको चाहिँ एकदम धेरै त्यो लाइफस्टाइल एकदम सेट हुन्छ क्या। अनि त्यो सेटिङमा हिँड्न चाहिँ मलाई अलि मन लाग्दैन क्या। नेपालमै रमाउन मन छ तपाईँलाई? ओके अब यता चलचित्र क्षेत्रबाट चाहिँ तपाईँलाई अफरहरू चाहिँ कतिका आउने गरेको छ? आइरहेछन् अलिअलि। हो चलचित्रमा कहिले देख्न पाउने त हामीले यस्तोलाई? फेरि छिटै हुन्छ। अब अहिले त यस्तो छ कि चलचित्र क्षेत्र नै के होला भन्ने एउटा अहिले चाहिँ कोरोनाले गर्दा डामाडोल भएको छ होइन। अनि अहिले अब चलचित्रमै आइहाल्छु गरिहाल्छु भन्दा पनि अब के हुन्छ भनेर अब डिस्कस गर्ने बेला भएको छ क्या। अनि त्यही भएर अब बिचमा भएको कामहरू पनि रोकिएको छ नि त। अनि फिल्म त्यस्तो भइरहेछ। अनि अब के हुन्छ अब आशावादी हुनु पर्यो पक्कै पनि। यता कलाकारिता क्षेत्रमा चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने एक्ट्रेस चाहिँ को हुनुहुन्छ? मलाई दिया मास्के मन पर्नुहुन्छ, मेनुका प्रधान मनपर्छ एक्ट्रेसमा, अनि फिमेलमा रिचा शर्मा मनपर्छ। मेलमा चाहिँ को मनपर्छ? मेलमा अफकोर्स विपिन कार्की, सौगात मल्ल, अनि हाम्रो विजय दाई पनि हुनुहुन्छ, विजय बराल। अनि यस्तै हो। तपाईँको वान अफ द फेभरेट हुनुहुन्न आर्टिस्ट कोही? आर्टिस्ट मलाई सौगात मल्ल एकदमै। सौगात मल्लको तपाईँ फ्यान हुनुहुन्छ? दिया मास्के पनि अति नै मनपर्छ। ओके प्रत्यक्ष रूपमा उहाँहरूसँग भेटेर चाहिँ कुराकानी गर्ने मौका जुरेको छ कि छैन? सौगात दाईसँग मैले एउटा फिल्ममा थोरै काम गरेको छु, एउटा सिन चाहिँ गरेको छु। तर त्यो फिल्ममा त्यो सिन कट्यो जस्तो लाग्यो क्या। सिन अरू पनि थियो तर त्यो सिन चाहिँ अब मैले त्यो फिल्म त्यसपछि हेरेको छैन, युट्युबमा आएको छैन। अनि थोरै काम गर्ने मौका चाहिँ पाएँ तर उहाँसँग त्यति धेरै मतलब क्लोज भएर चाहिँ कुरा भएको छैन। टिमसँग चाहिँ काम गर्नुभयो? टिमसँग चाहिँ काम गरेँ। आफूले हुन्छ नि त्यति धेरै मिहिनेत गरेर गरेको हुन्छ अनि बिचमा चाहिँ कट गरिदिँदाखेरि चाहिँ कतिको दुःख लाग्दो रहेछ? दुःख लाग्छ नि, अफकोर्स दुःख लाग्छ। तर पनि यस्तो हो क्या फेरि मेरो सिन काटेर फिल्म राम्रो हुन्छ या फिल्मलाई त्यसले राम्रो गर्छ भने त त्यो मेरो लागि पनि त राम्रै कुरा हो नि होइन। तपाईँको सिन काटेर त्यो फिल्म एकदम सुपर डुपर हिट भयो त? होइन भएन, त्यही त भएन। तर मैले चाहिँ भने यस्तो क्या, म डिरेक्टरहरू भनेको मभन्दा केही नलेज भएकै हुन्छन् होइन। उहाँहरूले केही अब कति नभएको पनि हुनुहुन्छ तर जो तर पनि काम गरिसकेपछि त कामको सम्मान हुनुपर्छ नि होइन? चाहे सानो कलाकार होस् चाहे ठुलो कलाकार हो। होइन म कलाकार भएको हिसाबले त्यो सिन काटेको होइन क्या। स्टोरी लामो हुँदै गयो अनि त्यसपछि त्यो सिन। तर पनि तपाईँकै सिन चाहिँ किन काट्नु पऱ्यो त? म यस्तो स्टोकारकी भएर चाहिँ म सिन काटिदिन्छु भनेर काटेको त होइन नि त, त्यस्तो हो क्या। ओके ठिकै छ। तपाईँलाई एक्टिङ गर्नु बाहेक चाहिँ अरू के आउँछ? मलाई केही आउँदैन। आउँछ होला? एक्टिङ पनि आउँदैन हो, एक्टिङ पनि सिक्दैछु नि। एक्टिङ पनि कहाँ त्यस्तो राम्रो गर्नुहुन्छ एक्टिङ चाहिँ। ओके यति बेला हाम्रो दर्शकहरूको लागि एउटा गीत गाएर सुनाइदिनु न त। आमा म गीत गाउँदिनँ। मैले अहिलेसम्म गीतै गाएको छैन। झन् राम्रो नि फरकपन। म त आमा लाइफमा अहिलेसम्म गीत गाउनु भएको छैन भने तपाईँको लागि एउटा अपर्च्युनिटी हो कि? त्यो पूजाले गीत गाउनु लाएर मैले गीतै गाएको छैन यार। म एकदमै नराम्रो गाउँछु, त्यो पनि थोरै गाइन्छु। ल ओके रेडी 1 2 3 गो। आओ सुनाओ ए नारी मेरा समाऊ तिम्रो नाममा दिन रात चल्छ, उठाऊ मेरा नजरको घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चल छन्, मनै मनमा माया तीन पाते भइदियोस्, मनै मनमा माया तीन पाते भइदियोस्।
वाउ यति मिठो गाउनु हुँदो रहेछ त्यही भएर राम्रो गीत गाउने मान्छेले भाउ खोज्छ भन्दै त्यही होला सायद कहाँ भाउ खोजेँ मैले म एकदम नराम्रो गाउँछु म गाउँछु मैले यो गीतलाई चाहिँ अब जस्टिस चाहिँ दिन तपाईँले अरू पनि गीत गाउन सक्नुहुन्छ यही गीत चाहिँ रोज्नुको कारण के त्यही पनि तपाईँले बिचबाट गाउनुभयो आओस् नमाऊ ए नारी मेरा मैले यो गीतमा प्र्याक्टिस धेरै गर्थेँ कि मन पर्थ्यो गीत एकदम धेरै गाइरहेको हुन्थ्यो घरमा अनि यही चाहिँ आउँछ होला जस्तो लाग्यो ओके ठिकै छ सो यति बेला तपाईँको टिममा चाहिँ होइन हल्का रमाइलोको टिममा चाहिँ सबैभन्दा रमाइलो गर्नुपर्ने अलिकति हुन्छ नि चकचक गर्नुपर्ने को हुनुहुन्छ चकचक गर्नुपर्ने सबिना सबिना ओके त्यसपछि त्यस्तो मै होला एकदम धेरै सबैभन्दा शालीन भद्र स्वभावको चाहिँ को हुनुहुन्छ त्यो पनि आफै हो छिन्न म सोच शालीन भद्र स्वभावको को छ यार हाम्रो टिममा कमै छन् त्यस्तो शालीन भद्र स्वभाव नामै त हल्का रमाइलो है हल्का रमाइलो सबै एकदम रमाइलो गर्ने खालेको हुनुहुन्छ अहिलेसम्म टिमबाट कुनै दिन यस्तो छ कि जुन दिन चाहिँ तपाईँलाई मन दुखेको काम गर्ने क्रममा त्यस्तो कुनै अनुभव छ मन दुखेको एकछिन न सम्झिन्छु म जोस रहेछ होइन म छ होला नि अब त्यत्रो 1-2-3 वर्ष काम गरियो होइन अब मलाई ठ्याक्कै यही पोइन्टमा मन दुखेको भनेर छ क्या तर मलाई ठ्याक्कै अहिले याद अगाडि नै सोधेर अब तिमीले ठिक पारेको भएर भन्न मिल्थ्यो होइन तर मन दुखेको त्यस्तो कहिलेकाहीँ काम गर्ने क्रममा चाहिँ दुखेको पनि हुनसक्छ होइन दुखेको होला कि छ होला तर अब त्यो नभएको भन्ने हुँदैन त्यत्रो लामो केही कुरामा चित्त दुखिरहेको ओके ठिकै छ अब अलिकति जाउँ तपाईँको विवाह प्रसङ्गलाई होइन घरबाट कतिको प्रेसर आउँछ हुर्कै बढेको चेली होइन प्रस्तावहरू त टन्नै आउँछन् होला आउँछन् अलिअलि मम्मी बाबाले टन्नै पनि आएको छैनन् अलिअलि आउँछन् प्रस्तावहरू घरमा त्यस्तो धेरै अब पहिला चाहिँ एकदम धेरै फोर्स गर्नुहुन्थ्यो बिहा गर भनेर अब चाहिँ यसले गर्दिनँ टेर्दिनँ भनेर अब भइसक्नु भयो क्या डराउनुहुन्छ क्या अब बुढी भई एज धेरै भयो बिहा गर्दैन यसलाई भन्ने खालेको डर राख्नुहुन्छ अब त्यो पहिलाको जस्तो सोसाइटी पनि छैन होइन अब बिहा गर्नलाई चाहिँ एजै चाहिन्छ भन्ने पनि छैन होइन मन मिल्ने मान्छे भए पुग्ने अनि म त फेरि यही एजमा बिहा गर्नुपर्छ भन्ने कुरामै ट्रस्ट लाग्दैन क्या अनि त्यो भएर चाहिँ खासै डरै लाग्दैन ओके ठिकै छ टाइम छ अझै छ होइन सो कति वर्षभित्रमा चाहिँ हुन्छ होला अलिकति हामीलाई हिन्ट दिनु त एक्ज्याक्टली भन्नै सक्दैन अब भोलि नै पनि हुनसक्छ होइन अब त्यो म मेन्टली प्रिपेयर चाहिँ अहिलेसम्म भएको छैन 2-4 वर्ष गर्दिनँ नै भनेर होइन तर आजको भोलि नै पनि अब त्यो दिन आउन सक्छ ओके ठिकै छ भनेपछि इष्ट कार्कीले चाहिँ मन मिल्ने साथी पायो भने चाहिँ भोलि नै पनि हुन सक्ने सम्भावना बढी छ ओके सबै खाना बोलाउनु होला अग्रिम शुभकामना छ तपाईँलाई है होइन त छुटाउनु भएन अरूलाई छुटायो भने ओके ठिकै छ सो अब कोरोना सङ्क्रमणबाट चाहिँ तपाईँ मुक्त हुनुभएको छ होइन अब धेरै हुनुहुन्छ हाम्रो अडियन्सहरू जो चाहिँ कोरोना भन्ने बित्तिकै चाहिँ काँप्नुहुन्छ होइन उहाँहरूको लागि चाहिँ तपाईँको अनुभव त सुनाइ नै सक्नुभएको छ उहाँहरूको लागि केही सन्देशमूलक कुराहरू भन्न चाहनुहुन्छ कि उहाँहरूलाई त्यही नै भन्छु नडराउनुहोस् होइन सबैभन्दा पहिलो कुरा भनेको चाहिँ हामी रोग लाग्न नदिनु ठुलो कुरा हो होइन त्यो भाइरसलाई छिर्न किन दिने बडीमा सकभर हामी सुरक्षित भएर घरमै बसौँ होइन बाहिर किन निस्किने हामीलाई चाहिँ फेरि लकडाउन भन्ने बित्तिकै कस्तो छ भने लकडाउन भन्ने बित्तिकै कोभिड भन्ने बित्तिकै लकडाउन जस्तो छ क्या लकडाउन भयो भने मान्छे डराएर घरमा बस्छ होइन बाहिर निस्किँदैन ओहो कोरोना धेरै छ भन्ने हुन्छ अब लकडाउन भएन भने मान्छे केयरलेस गरिदिरहेछ क्या अनि लकडाउन खुल्ने अब 1-2 दिन भयो अहिले एकदम धेरै बाइकहरू मोटर्सहरू हिँडिरहेछ कि बाटोमा अनि लकडाउन पहिला चाहिँ लकडाउन सुरु हुनुभन्दा 1 दिन अगाडिसम्म पनि भिडभाड थियो क्या बाटो पसलहरू सबै भिडभाड थियो अनि भिडभाड लकडाउन होइन कोरोना भनेको लकडाउन होइन कोरोना भनेको कोरोनासँग सुरक्षित आफै हुने हो क्या अरूले गरिदिएर होइन त्यो हो होइन अब लागिसकेको मान्छेहरूले पनि अब अहिले डराउनु पर्ने जरुरी छैन क्या जसरी हामी डराइरहेछौँ प्यानिक भइरहेछ त्यही कुराले हार्ट एट्याक भएर मान्छे मरिरहेछ क्या अनि त्यो चाहिँ खासमा चाहिँ त्यो आफ्नो हेल्थको केयर सँगसँगै आत्मबल पनि हुनु जरुरी छ भन्ने जस्तो लाग्छ त्यही भएर स्ट्रङ हुनु होला ओके थ्याङ्क यू सो मच हाम्रो स्टुडियोमा आइदिनु भयो यति मिठो कुराकानी राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू तिमीलाई पनि मलाई इन्भाइट गरेकोमा अघि अघिदेखिको तिमी आएर चाहिँ वास्तवमा भन्नुपर्दा हामी चाहिँ मिल्ने साथी हो त्यही भएर अन्यथा नलिदिनु होला कोरोना भाइरसको चाहिँ दोस्रो लहर चलिरहेको छ आफ्नो ठाउँमा एकदमै सेफ भएर बस्नु होला यही भन्न चाहन्छौँ हस् त तिमीलाई मैले तिमी भने तिमीले मलाई तपाईँ भनिरहेको छ होइन ठिकै छ अहिले तिमी भन्छ है त हस् थ्याङ्क यू सो मच थ्याङ्क यू